यसै इङ्ग्लिसमा प्याराग्राफ राइटिङ 5 or 6 मार्क्सको लागि अलमोस्ट आइरहेको हुन्छ। अनि धेरैजना स्टुडेन्ट्सहरूको मार्क्स चाहिँ किन काटिन्छन् यहाँनिर? ग्रामर भन्दा पनि राइट फर्मेट फलो नगरेर प्याराग्राफ राइटिङ बिग्रिन्छ। आजको भिडियोमा हामी डिस्क्रिप्टिभ प्याराग्राफ राइटिङ, भ्युज एन्ड ओपिनियन, अल्सो नोन एज भ्युज एन्ड एटिट्युड प्याराग्राफको बारेमा जान्नेछौँ र त्यसको एक्ज्याक्ट 2 स्टेप फर्मेटलाई स्टेप बाई स्टेप सिक्नेछौँ। फर्स्ट, पर्सुएसिभ प्याराग्राफ। भ्युज एन्ड ओपिनियन प्याराग्राफ राइटिङलाई यदि स्ट्रङ बनाउने हो भने तपाईँको एन्सर सिटमा यी पोइन्ट्सहरू हुनैपर्छ जुन हरेक एक्जामिनरले खोज्ने गर्छ। द फर्स्ट वान इज क्लियर ओपिनियन एन्ड देन 2 or 3 स्ट्रङ रिजन्स एन्ड स्मुथ युज अफ द कनेक्टर लिङ्किङ वर्डहरूको स्मुथ युज चाहिँ हुनुपर्छ, लाइक द्याट अफ मोर ओभर, देयरफोर, सिमिलरली, लाइकवाइज, and then connected ideas, no random ideas. And finally, variation in the sentence structure. Sentence structure ko pattern चाहिँ फरक हुनुपर्छ। Tip of the class, choose one side with more solid logical reasons. यदि क्वेसन्समा तपाईँलाई अप्सन्स दियो यो ठिक हो कि यो ठिक हो भन्ने भयो भने चाहिँ यो चुज गर्ने बेला चाहिँ जुन चाहिँ साइडमा तपाईँलाई धेरै लजिकल रिजन्सहरू आउँछ त्यो साइड चाहिँ चुज गर्नु चाहिँ वाइज हुनेछ। यसले गर्दा तपाईँको मार्क्स चाहिँ राम्रो आउने चान्सेस हाई हुन्छ। नाउ लेट्स जम्प इन्टु द करेक्ट फर्मेट अफ द पर्सुएसिभ राइटिङ, द्याट इज जस्ट 2 स्टेप। टाइटल एन्ड देन फर्स्ट प्याराग्राफमा हामी चाहिँ टपिक, सेन्टेन्स, आवर क्लियर स्ट्यान्ड एन्ड फर्स्ट रिजन। सेकेन्ड प्याराग्राफमा हामी सेकेन्ड रिजन दिन्छौँ, थर्ड रिजन भयो भने एन्ड देन कन्क्लुजन। टाइटल चाहिँ हाम्रो जुन साइडलाई सपोर्ट गर्छ त्यही नै हाम्रो अटोमेटिक टाइटल हुन्छ। एन्ड देन फर्स्ट प्याराग्राफमा जाँदाखेरि टपिक, सेन्टेन्स लिन्छौँ। प्याराफ्रेजिङ भनेको चाहिँ के हो भन्दाखेरि क्वेसन्समा जे लेखेको हुन्छ त्यसलाई चाहिँ स्लाइटली चेन्ज गरेर मिनिङ चाहिँ चेन्ज नहुने गरी वर्डहरूलाई चेन्ज गरेर सेन्टेन्स स्ट्रक्चरलाई चेन्ज गरेर लेख्नुलाई प्याराफ्रेजिङ भन्छ। सो फर्स्ट लाइन इजी छ, हाम्रो जे क्वेसन छ त्यसलाई नै हामीले स्लाइटली चेन्ज गरेर लेख्ने। एन्ड देन वी टेक अ क्लियर स्ट्यान्ड। त्यो स्टार्ट गर्दाखेरि हामी यी फ्रेजेसहरू युज गर्न सक्छौँ। इन माई पोइन्ट अफ भ्यू, or I think, I strongly believe that, I firmly trust that, etc. यी फ्रेजका साथमा हामी चाहिँ हाम्रो ओपिनियन चाहिँ स्ट्रङली राख्छौँ। एन्ड देन डाइरेक्टली वी गिभ टु द फर्स्ट रिजन। फर्स्ट रिजन दिँदाखेरि हामी फर्स्ट और फर्स्टली भनेर कमा दिएर चाहिँ आफ्नो पोइन्ट चाहिँ लेख्न सक्छौँ। फर्स्ट प्याराग्राफमा रिजन्स लेखिसकेपछि त्यसलाई हामीले सपोर्ट गर्ने चाहिँ 2-3टा सेन्टेन्स लेख्नुपर्छ एन्ड इफ पोसिबल वी निड टु प्रोभाइड इक्जाम्पल एज वेल। सेकेन्ड प्याराग्राफमा हामी सेकेन्ड र थर्ड रिजन प्रेजेन्ट गर्छौँ। सेकेन्ड र थर्ड रिजन प्रेजेन्ट गर्दाखेरि हामीले कनेक्टिभ्सहरू चाहिँ धेरैभन्दा धेरै युज गर्नुपर्छ। फर इक्जाम्पल, फर्दर मोर, इन एडिसन टु, सिमिलरली, लाइकवाइज भन्ने जस्ता वर्डहरू हामी युज गरेर लेख्यौँ भने हाम्रो एन्सर चाहिँ स्ट्रङ हुन्छ। यसमा पनि हामी त्यही फर्मेट फलो गर्छौँ, रिजन दिन्छौँ, सपोर्ट गर्छौँ एन्ड देन इक्जाम्पल दिन्छौँ। एन्ड फाइनली वी कम टु द कन्क्लुजन। सेकेन्ड प्याराग्राफको लास्ट फ्यु लाइन्समा हामी कन्क्लुजन लेख्छौँ। कन्क्लुजन लेख्दाखेरि चाहिँ हामी कुनै पनि नयाँ आइडिया इन्ट्रोड्युस गर्दैनौँ, गर्नु पनि हुँदैन है त। अनि हामी के गर्छौँ त, माथिको टपिक सेन्टेन्सदेखि जति पनि रिजन्सहरू दिएको छ त्यसलाई चाहिँ समराइज गर्छौँ र कन्क्लुड गर्छौँ। यसरी हामी पर्फेक्ट प्याराग्राफ राइटिङ चाहिँ गर्न सक्छौँ। अब हामी स्याम्पल एन्सरतिर जान्छौँ है त। यो स्याम्पल एन्सर चाहिँ सेट बुकबाट लिएको क्वेसन्स हो। द क्वेसन्स रिड्स लाइक दिस, डिसिप्लिन इज की टु सक्सेस, but many students struggle to maintain it. Some believe strict rules in school help students become disciplined, while others argue self-discipline is more important. Write in 2 paragraphs in about 150 words on why discipline is necessary for students. यहाँ क्वेसन्सले क्लियरली के भनेको छ भन्दाखेरि write in 2 paragraph structure. And then it should be written in about 150 words length. कम्तीमा 150 words हुनु पर्यो. And we need to show why discipline is necessary. Discipline किन चाहिँ चाहिन्छ भनेर हामीले अब यसलाई चाहिँ हाम्रो opinions and views देखाउनु पर्यो। यहाँ clearly हाम्रो opinion and then reasons. Let's go to the answer. The topic is discipline is necessary for students. First paragraph. Discipline is generally considered the key to success, but many students often find it hard to maintain it in their daily lives. Some people think that strict school rules help students develop
discipline, while others argue that self-discipline is more important than external control. यो हाम्रो फर्स्ट सेन्टेन्सलाई हामीले प्याराफ्रेज मात्रै गरेका छौँ. क्वेसन्स जे हो त्यसलाई हामीले रिराइट मात्रै गरेका छौँ. Then, now we are going to our stand. अब हाम्रो view है त. In my view, discipline is absolutely necessary for students because it shapes their character, improves their learning habit, and prepares them for further responsibilities. See, हामीले हाम्रो stand लिएर यसलाई सपोर्ट पनि गर्यौं. Without discipline, students may become careless, irregular, and unable to achieve their academic and personal goals. यहाँ हामीले हाम्रो फर्स्ट रिजन दिइसक्यौं. फर्स्ट रिजन के भयो त? It shapes their character, improves their learning habit, and prepares them for future responsibilities. And यसलाई बाँकी सेन्टेन्सले हामीले सपोर्ट गर्यौं. Let's move to the second sentence. This is the linking words or connector, and then we are introducing our second reason. Furthermore, discipline helps a student develop self-control, patience, and respect for others. This is the second reason. Your second reason है त. अब यसलाई हामीले चाहिँ कसरी चाहिँ सपोर्ट गरेछौं हेरौँ है त. All disciplined students learns to follow rules, listen to teachers, and collaborate with classmates, which creates a positive learning environment. अब हामी थर्ड रिजनमा जाँदैछौँ. यसलाई हामीले केले जोड्यौं त? मोरओभरले. Moreover, discipline teaches students to handle challenges and pressure calmly instead of giving up easily. For example, हेर्नुस् त example दिनु भनेको example है त. For example, a student who follows a fixed study routine can balance study and leisure effectively, leading to better exam results. In addition, disciplined students are more likely to become responsible citizens who respect law and social values. यहाँसम्म हाम्रो रिजन सक्यो. अब हामी कन्क्लुजनमा आउँदैछौँ. Therefore, discipline not only supports academic success but also plays a vital role in shaping students into confident, responsible, and successful individuals in the future. यसरी हामीले सजिलैले भ्युज एन्ड ओपिनियन राइटिङको प्याराग्राफ चाहिँ लेख्न सक्छौँ. अब यसैमा आउने अर्को प्याराग्राफ राइटिङ भनेको डिस्क्रिप्टिभ प्याराग्राफ राइटिङ हो, जहाँ चाहिँ हामीले केही कुराको डिस्क्राइब गर, वर्णन गर भनेको हुन्छ. जस्तै तपाईको आफ्नो होम टाउन अर कुनै ब्युटिफुल प्लेसेस. डिस्क्रिप्टिभ प्याराग्राफ राइटिङमा हामी क्वेसनको टाइप अनुसार 5 टाइप्सको सेन्सरी डिटेल्सहरू दिएका हुन्छौँ. सेन्सरी डिटेल्स भनेको 5 सेन्स अर्गनसँग रिलेटेड वर्डहरू. फर एक्जाम्पल, साइट वर्ड, साउन्ड वर्ड, स्मेल, टेस्ट एन्ड देन फिल हुने वर्डहरू. फर एक्जाम्पल, तपाईँलाई कसैले फुडको बारेमा डिस्क्राइब गर भनेछ भने टेस्टको अनि साइटको, स्मेलको वर्डहरू हामी युज गर्छौँ. अब हामी डिस्क्रिप्टिभ प्याराग्राफको चाहिँ 2 स्टेप फर्मेट सिक्नेछौँ. फर्स्ट प्याराग्राफमा हामी इन्ट्रोडक्सन र जेनरल ब्याकग्राउन्ड डिटेल्सहरू दिन्छौँ भने सेकेन्ड प्याराग्राफमा हामी स्पेसिफिक फिचर, डिस्क्रिप्सन्स, अब यहाँ चाहिँ सेन्सरी डिटेल्सहरू हामी सबै हाल्छौँ र फाइनली हामी चाहिँ कन्क्लुड गर्छौँ. कन्क्लुजनमा आउँदाखेरि फेरि हामी के गर्छौँ भन्दाखेरि किन, वाइ द पर्सन इज इम्पोर्टेन्ट टु यु, अर द प्लेस इज ब्युटिफुल, or the food is tasty भनेर जस्टिफाई गरेर कन्क्लुजन दिन्छौँ. यो 2 स्टेप पर्फेक्ट फर्मेट तपाईले फलो गर्नुभयो भने तपाईको प्याराग्राफ राइटिङबाट मार्क्स काटिने चान्सेस चाहिँ एकदमै कम हुन्छ. अब हामी स्याम्पल आन्सरको रूपमा चाहिँ क्लास 10 को युनिट 10 को राइटिङ 1 बी मा भएको क्वेशन्सलाई सल्भ गर्नेछौँ. द क्वेशन्स रिड्स लाइक दिस. Write a similar paragraph about your favorite player. Mark the topic, supporting and concluding sentence in your paragraph. हामी अब क्रिकेटर सोमपाल कामीको बारेमा लेख्नेछौँ. टाइटल: सोमपाल कामी, a star of Nepal cricket. Sompal Kami is one of the most talented cricketer of Nepal national team. This is the introduction. He has a strong and athletic build. हेर्नुस् त, अब हामी उसको बारेमा लेख्दैछौँ है त. He has a strong and athletic build which helps him bowl fast and field efficiently. His determination, focus, and sportsmanship make him a role model for young players. In the game, he is known for his calm attitude under pressure and his ability to encourage his teammates even in difficult situations. यो फर्स्ट प्याराग्राफ हामीले सोमपाल कामीलाई इन्ट्रोड्युस गरेर उसको बारेमा छोटो ब्याकग्राउन्ड दिएर उसको फिजिकल फिचर्स अनि उसको क्यारेक्टरिस्टिक्स फिचर्सहरुको बारेमा कुरा गर्यौं. लेट्स मुभ टु द सेकेन्ड प्याराग्राफ.
Sompal's specialty is his fast bowling and ability to swing the ball both ways, which makes him a dangerous bowler for opponents. He has contributed significantly to Nepal's victories in international matches and tournaments, inspiring many young cricketers to take up the sport. His dedication to training and improving his skills shows how hard work and discipline lead to success. In conclusion, Sumpal Kami is not only a key player of the Nepal national team but also a true ambassador of Nepalese cricket. Thank you for watching. यदि तपाईले यो भिडियोले सपोर्ट गर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र कमेन्टमा प्याराग्राफ पनि लेख्नुहोला।